नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ भौमनाथ दाहाल। उहाँ राजनीतिक विश्लेषक हुनुहुन्छ, एउटा लेखक, पूर्व मन्त्री, नेपाल पत्रकार सङ्घका तत्कालीन सभापति। पछिल्लो विकास भएको नेपालको राजनीतिक घटनाक्रमलाई एकदम नजिकबाट स्वतन्त्र चक्षुले हेर्ने त्यस्तो सामर्थ्य राख्ने व्यक्ति। समग्रमा आज म उहाँसँग वामपन्थीको सरकार, 2/3 बहुमत प्राप्त सरकार, यसबाट नेपाली जनले गरेको अपेक्षा अनि त्यो अपेक्षालाई के भयो, त्यो एउटा उहाँलाई म आज राजनीतिक विश्लेषकको रूपमा प्रस्तुत गर्नेछु। त्यस्तै नेपालको आन्तरिक राजनीति उप बाह्य पक्षहरूको कुनै न कुनै ढङ्गको चासो, चिन्ता र नेपाल सरकारले जाहेर गरेको प्रतिबद्धताका कुरा, अनि हाम्रो राजनीति कुन दिशातर्फ उन्मुख हुँदैछ, यसले नेपालको भविष्य, नेपाली जनको सुख दुःखका कुरा लगायत कतिपय यस्ता विषयहरूलाई म जोडेर उहाँसँग आज कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। मैले यहाँलाई एउटा नेताको रूपमा भन्दा पनि एउटा विश्लेषक, एउटा लेखक, समग्र नेपालको राजनीतिलाई नजिकबाट बुझ्ने एउटा सामर्थ्य राख्ने त्यस्तो व्यक्तिको रूपमा आज प्रस्तुत गर्न चाहेको छु। भोलि फागुन 3 गते नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकारको ठ्याक्कै 1 वर्ष पुग्दैछ। यस क्रममा यसो सरसर्ती हेर्दा नेपाल कम्युनिस्ट पार्टी नेकपालाई 2/3 बहुमत नेपाली जनताले त दिए, तर यसले कुन मार्ग तय गर्दैछ र यसको आन्तरिक जुन अवस्थाका कुराहरू बाहिर छताछुल्लो जस्तो भएर आएका छन्, यसले के सङ्केत गर्छ? तपाईँको अलिकति म यस सवालमा विश्लेषण सुनाउँ, तत्पश्चात म अरू विषय क्रमशः उठान गर्छु, कृपया। अब तपाईँले जति यो राख्नुभयो अहिलेको उसमा, वास्तवमा सङ्केत को चाहिँ कुनै राम्रो सङ्केत दिइरहेको छैन। सरकारलाई यति धेरै सुविधा इतिहासमा पहिलोचोटि यो प्राप्त भएको। अब बिपी कोइरालालाई पनि 2/3 थियो उहाँको, तर के भने राजाको त्रासमा सधैँभरि काम गर्न परेको थियो। अहिले त के भनेदेखि नेपालको संविधान र प्रचलित मूल्य मान्यतादेखि बाहेक कुनै त्यस्तो शक्ति छैन जसमा यो सरकारलाई चाहिँ कुनै किसिमको खतरा होस्। तर 1 वर्षको सरकारको गति हेर्दाखेरि जतिसुकै तपाईँले निष्पक्ष भएर मूल्याङ्कन गर्दाखेरि पनि यसको कुनै दिशा देखिएन। यो कहाँ जान लागेछ, के गर्न लागेछ? जनताले चाहिँ 1 वर्ष अगाडि जुन उत्साहका साथमा 2/3 को बहुमत दिएर पठाए, आज तलदेखि माथिसम्म एउटै पार्टीको सरकार हुँदाखेरि पनि उसले चाहिँ के भने मुलुकलाई अब भोलिका दिन म यसरी अगाडि बढ्छु है भनेर भन्ने कुरा दिनु छ। अब कुराहरू ठुल्ठुला छन्। तपाईँ आज एउटा कुरा हुन्छ, फेरि त्यसको चाहिँ तपाईँको 2 महिनापछि त्यो कुरा हराएर जान्छ, त्यो कुरा फर्केर जान्छ। हर क्षेत्रमा सरकारको चाहिँ एउटा असफलताको यो शब्द प्रयोग गर्न पर्दाखेरि मलाई पनि कुनै खुसी लागेको छैन। तर के भनेदेखि त्यही दिशातर्फ सरकार हुनु भएछ। मूल समस्या के हो? जस्तो 2/3 बहुमत छ, 7वटा प्रदेशमा 6 प्रदेश नेपाल कम्युनिस्ट पार्टी नेकपाको छ। प्रमुख प्रतिपक्षले धेरै डिस्टर्ब गरेको छैन, ऊ अलिक कमजोर अवस्थामा पनि छ, ऊ पनि आफ्नै समस्यामा लटपटिएको छ। अरू कुनै थ्रेट गर्ने आन्तरिक तागतहरू पनि छैन। त किन यिनीहरू काम राम्रो गर्न सकिरहेका छैन र पार्टीभित्र नै समस्या जस्तो पनि देखा पर्छ? अब यो कुनै एउटा अर्कै उद्देश्यका साथ मात्रै त्यो सिर्जना गरेको अथवा समस्या देखाइदिएर फेरि लाभ लिन मात्रै खोजेका हुन् कि अब यो के हो त्यो पनि बुझ्न त्यति भ्यू पाउन मानिसलाई अलिक गाह्रो भएको जस्तो देखिन्छ। त मूल समस्या के हो यिनीहरूको? होइन, मूल समस्या अब के लाग्छ भन्नु होला भने यो वास्तवमा बडो धेरै गहिरो प्रश्न छ। यो के हो त यिनीहरूको चाहिँ भन्दाखेरि समग्र तपाईँले हेर्दाखेरि एउटा के देखिन्छ भने यिनीहरूले सायद परिकल्पनै गरेका थिएन। नेपालको सन्दर्भमा कम्युनिस्टहरू यति ठुलो बहुमत लिएर आउँछन् र के अरे चाहिँ हामी सरकार चलाउँछौँ भनेर भन्ने कुराहरूमा त्यो चाहिँ देखिएन। अहिले चाहिँ त्यो हरेक क्षेत्रमा तपाईँको उनीहरूको चाहिँ के भनेदेखि राजनीतिक क्षेत्रमा, सुशासनको क्षेत्रमा त यो सरकार सबभन्दा बढ्ता बदनाम भयो। तपाईँको हुँदाहुँदै तपाईँको नेपालको जो भू राजनीतिक संवेदनशीलता थियो त्यो माथि पनि यसले चाहिँ प्रहार गर्यो। त्यसले गर्दाखेरि यो चाहिँ
अब उनीहरूले आखिरमा गर्न खोजेको के हो त्यो नि कुरा स्पष्ट भएन 1 वर्षमा। बिहानीले दिनको चाहिँ सङ्केत गर्छ भने जस्तै त यो 1 वर्षले तपाईँको बाँकी 4 वर्ष कतातिर जान्छ भन्ने कुराको कुनै सङ्केत दिन सकेन। यो पार्टीभित्रको यिनीहरूको 2/3 बहुमत छ। आन्तरिक अवस्था केपी शर्मा ओली एक ढङ्गको कुरा गर्नुहुन्छ, पुष्पकमल दाहाल प्रचण्डको अर्को ढङ्गको कुराहरू आएको छ। त भलै स्पिरिट एउटै हो है, जुन जुन विषयमा अलि अलग ढङ्गले बोले पनि भनेर त्यसरी फेरि प्रतिवाद पनि गर्ने गर्छन्। माधव कुमार नेपालजी, झलनाथ खनालजी, वामदेव गौतमजी यी समग्रमा हेर्दा 2/3 बहुमत छ, तर आन्तरिक द्वन्द्व पनि छ। यसको अर्थ यो सरकारको निरन्तरता, जो 5 वर्षको जो म्यान्डेट प्राप्त यो सरकारलाई भनेर भनिन्छ नि, त के छाँटकाँट के देखिन्छ? यो त्यहाँसम्म प्रवेश गर्न सक्छ कि सक्दैन? यो सरकारको एउटा राजनीतिमा तपाईँ यति गहिरिएर भिज्नु भएको छ, नेपालको राजनीतिमा लामो समय काम पनि गर्नुभयो, बाह्य पक्षलाई पनि त्यो बुझ्ने सामर्थ्य तपाईँ राख्नुहुन्छ, नेपालको आन्तरिक राजनीति उप कसरी खेल हुन्छ भन्ने पनि तपाईँ बुझ्नुहुन्छ। त यसको निरन्तरता, एकीकरण पश्चातको अवस्था यो के देखा पर्दैछ, कता जाँदैछ? यसको एउटा गाह्रो के भयो भने प्रतिपक्षको कारणले यो स्थिति सिर्जना भएको भए तपाईँ भन्न सक्नुहुन्थ्यो। प्रतिपक्षका आफ्ना केही घोषित नीतिहरू हुन्छन्, उद्देश्यहरू हुन्छन्, त्यस कारणले त्योसँग यो त के भनेदेखि सरकारको अब नीतिमा नेतृत्वमा भन्नुहुन्छ भने उहाँहरूले मोटामोटी एउटै बनाएको देखिन्छ, तर त्यो भित्रको उहाँहरूले जो कार्य सञ्चालन गर्नको लागि जसरी अगाडि बढ्नु पर्थ्यो र एउटा कुरा यो सन्दर्भमा आएर अहिले भन्नुपर्दाखेरि सायद उहाँहरूको चाहिँ के भने पृष्ठभूमि जुन छ नि, हिजोको चाहिँ माओवादीको जुन पृष्ठभूमिबाट उनीहरू आए र त्यसपछि हिजोको एमालेको जुन पृष्ठभूमि हो उनीहरू शान्तिपूर्ण तरिकाबाट चाहिँ उनीहरू आए, त्यसले गर्दाखेरि त्यसको द्वन्द्व कतै न कतै रहेको देखिन्छ। त्यस कारणले यो पार्टीभित्रको यो पार्टीभित्रको चाहिँ समस्या कस्तो हुन्छ भने त्यो कुनै पनि बखत विस्फोटन हुनसक्छ। बाहिरको मान्छेलाई त सबै थाहा हुँदैन, लक्षणहरू अलिअलि देखिन्छ। जस्तो अहिले नै पनि माधवजीको एउटा आफ्नै चाहिँ तरिकाले हिँडिराख्नु भएको छ। अब एउटा अध्यक्ष प्रचण्डजीको आफ्नो चाहिँ ऊ छ, बेला बेला उहाँ अचानक गएर सार्वजनिक रूपमा सरकारलाई चाहिँ चेतावनी दिनुहुन्छ, एक किसिमको धम्की दिनुहुन्छ, यो माओवादी सिद्धिए भनेर भन्ने कसैले सोचेको छ भने अर्को जन्मन्छ र त्यो अर्को भयावह स्थिति सृजना हुन्छ। कसको विरुद्धमा यो बोले आयो? अहिले त त्यसलाई रोक्ने, त्यसलाई समाप्त गर्ने त कोही आन्तरिक शक्ति देखिँदैन भनेपछि त यो उहाँहरूको भित्रको जो आफ्नो जो खेल हो त्यो कति बेला के स्वार्थको लागि तपाईँ एउटा चाहिँ नितान्त व्यक्तिगत स्वार्थदेखि बाहेक यसमा सैद्धान्तिक अडान केही देखिँदैन। त्यस कारणले बाहिर बसेको मान्छेले यसलाई विश्लेषण गर्न बडो गाह्रो भयो। अहिले सैद्धान्तिक आधार केही देखिँदैन हो, हिजोका पृष्ठभूमिले देखिन्छ, तर अब त्यही हिजोको पृष्ठभूमिमा रहिराख्ने भने उहाँहरूले किन पार्टी एक गर्नु? प्रश्न त त्यहाँ छ। यससँगै त्यो अन्तर्राष्ट्रिय सम्बन्धसँग, अन्तर्राष्ट्रिय विषयसँग जोडिएर आयो। भेनेजुएलाको घटना उप पुष्पकमल दाहाल प्रचण्डजीको वक्तव्य आयो। त्यसपछि सङ्क्रमणकालीन न्यायको विषय उप राष्ट्रसङ्घ, युरोपियन युनियन, अमेरिका जस्तो शक्तिशाली देश सहितका 9वटाको एउटा संयुक्त वक्तव्य आयो। सङ्क्रमणकालीन न्याय उप तिमीहरू के गर्दैछौ भनेर जिज्ञासा राख्यो। त्यस उप यो हाम्रो आन्तरिक विषय हो, किन चियो चर्चो चासो नेपाल सापेक्ष हामी सबै गर्छौँ नि भन्ने खालको सरकारको दृष्टिकोण पनि आयो। यससँगै फेरि आइसिजे र एमनेस्टीले चेतावनीयुक्त भाषा त्यो प्रयोग गर्यो। सङ्क्रमणकालीन न्यायको सवाल, द्वन्द्व पीडितलाई न्याय दिने विषय उप यदि राम्ररी उचित सम्बोधन भएन भने खबरदार है भन्ने प्रकृतिको छ। त यो समग्र तस्बिर हेर्दा एकातर्फ भेनेजुएलाको सवाल, फेरि पुष्पकमल दाहालजी अमेरिकी राजदूतलाई गएर भलाकुसारी गरेको कुरा आयो, उहाँ सुनिँदैछ, उहाँ अमेरिका प्रस्थान गर्ने तयारीमा पनि हुनुहुन्छ। यो अलिकति डबल स्ट्यान्डर्ड जुन दोहोरो मापदण्डको जस्तो पनि देखिन्छ। छ त भलै फेरि नेपाल कम्युनिस्ट पार्टीको सरकार छ, परराष्ट्र मन्त्रीजी दौडेको दौडै हुनुहुन्छ, विदेशीहरूको एकदम ठुलो ओहिरो लागै छ। जापानको परराष्ट्र मन्त्री नेपाल आउनुभयो, नेपालका परराष्ट्र मन्त्री अमेरिका जानुभयो, सुनिँदैछ। बेलायतको रक्षा राज्य मन्त्री नेपाल आउँदै हुनुहुन्छ, अमेरिकी जर्नेल आए, विभिन्न व्यक्तिहरूलाई भेटे।
यो सामरिक हिसाबले पनि यो नेपालको जुन अवस्था छ, जुन भूखण्डमा जुन छौँ हामी, त कता जाँदैछ यसले नेपालको राजनीतिलाई दीर्घकालमा र नेपालको यो जुन खण्ड छ यो खण्ड उप के पर्न सक्ने, के हुन सक्ने त्यस्तो आकलन गर्न सकिन्छ यो सम्पूर्ण दृष्टि यो सबै हेर्दाखेरि? अब तपाईँले अहिले लामो धेरैवटा तपाईँको प्रश्नमाथि धेरै उसमा चाहिँ छ। त मलाई के लाग्छ भन्नु होला भने यसमा मूलत अहिले चाहिँ खास गरेर प्रचण्डजीको जो सार्वजनिक रूपमा उहाँ जसरी चाहिँ प्रस्तुत हुनुभयो भेनेजुएला प्रकरणमा जुन प्रस्तुत हुनुभयो, अब त्यसले के भनेदेखि एउटा उहाँको त्यसको पृष्ठभूमि चाहिँ के देखिन्छ भने यही तपाईँको सङ्क्रमणकालीन न्यायको जुन कुरा हो। वास्तवमा त्यो यति संवेदनशील विषय हो है। उहाँहरूको के छ भन्नु होला भने होइन, हामी चाहिँ के भने यो राजतन्त्र समाप्त गर्नु थियो, मुलुकमा चाहिँ गणतन्त्र ल्याउनु थियो र सङ्घीयता थियो, त्यस कारणले हाम्रो युद्धको चाहिँ उपलब्धि त्यही हो। तर 17,000 मान्छे मारिया छ, तिनले न्याय पाउनुपर्ने जुन छ। र फेरि तपाईँको के भनेदेखि हाम्रो शान्ति प्रक्रियाको सुरुमा तपाईँले के भनेदेखि युएनलाई चाहिँ इन्भल्भ गर्नुभयो, बिचमा त्यो पुरा नभइकन ऊ चाहिँ गर्यो, ऊ यहाँ लामो समय बस्न चाहन्थ्यो। त्यो बेलामा तपाईँको हेर्नुहोस् राष्ट्रका नेताहरूको असफलता, त्यो सङ्क्रमणकालीन न्यायलाई त्यो पीडितहरूलाई कसरी चाहिँ के भने हामीले आन्तरिक रूपमा कुराकानी गरेर उनीहरूलाई पनि के भनेदेखि क्षतिपूर्ति, उनीहरूको पनि के भनेदेखि न्याय पाउने त्यो अनुभूतिका साथमा तपाईँको चाहिँ के भने हामी अगाडि बढ्नुपर्छ। अन्तर्राष्ट्रिय जगतका यस सम्बन्धमा मान्यताहरू छँदैछन्। संसारमा जहाँ जहाँ द्वन्द्व भयो ती मुलुकहरूमा जे प्रक्रियाहरू उनीहरूले अपनाएका छन् त्यो हाम्रो अगाडि पनि छँदै थियो। त्यसमा पनि फेरि के भनेदेखि सर्वोच्च अदालतले पनि यो बिचमा एउटा न्याय पीडितहरूलाई उनीहरूको के भनेदेखि उचित सम्मान हुने गरेर उनीहरूले न्याय पाउने गरेर चाहिँ के भने यो सङ्क्रमणकालीन न्यायलाई चाहिँ तिमीहरू समाधान गर भनेर। अब यो कुरालाई बिल्कुल छोडिदिएर वास्ता नगरेर तपाईँको चाहिँ के भनेदेखि नेताहरू बसे, राज्य त्यतातिर बस्यो। अब अहिले त्यसको चाहिँ पीडा सायद सबभन्दा बढ्ता किनभने प्रचण्डजीलाई नै हुने भयो। 17,000को हिजोको जिम्मेवारी त उहाँमाथि नै छ। त्यस कारणले गर्दाखेरि अहिले यो त्यसैको सायद त्यो चाहिँ उहाँलाई जो पोलिरहेको छ, जो उहाँको खुट्टामा जो चाहिँ के भनेदेखि भइरहेको छ, पिन भइरहेको छ, त्यसैको अभिव्यक्ति यो उहाँले चाहिँ के भने बाहिर ठुलो मतलब सैद्धान्तिक आवरण दिनको लागि भेनेजुलासँग उहाँले चाहिँ के भनेदेखि त्यसमा गर्नुभयो। तर दुर्भाग्य के हो भनेदेखि सैद्धान्तिक आवरणका लागि सैद्धान्तिक आवरणका यो चाहिँ पृष्ठभूमि हो, तर के भने बाहिर देख्न चाहिँ सैद्धान्तिक आवरण। तर दुर्भाग्य के भनेदेखि हाम्रो छिमेकी अब चाहिँ समर्थन गरे पनि चाइना त्यति सार्वजनिक रूपमा आएको छैन। अहिले भेनेजुलाको अहिलेको सरकारलाई, मदुरोको सरकारलाई समर्थन गर्ने रुस र चीन त्यति आएको छैन। अब इन्डिया पनि मौन भएर बसिया छ। त्यस कारणले चाहिँ के भने त्यो बेलामा नेपाल जस्तो एउटा भू राजनीतिक संवेदनशीलता भएको मुलुकको नेताले र फेरि त्यो भेनेजुला भने यहाँको सर्वसाधारण जनतालाई थाहा पनि छैन, त्योसँग हाम्रो कुनै सम्बन्ध पनि छैन होला। एउटा चाहिँ के भने हामीले चाहिँ के भने डिप्लोमेटिक कूटनीतिक सम्बन्ध एकचोटि राख्या होला, तर चाहिँ के भनेदेखि तपाईँले मन परे पनि नपरे पनि अहिले पनि संसारको नम्बर 1 शक्ति त अमेरिका छ नि, त्यसको खिलाफमा त्यसलाई चिडाउने गरेर तपाईँले चाहिँ जो सार्वजनिक रूपमा आउनुभयो। तर त्यसलाई मलाई लाग्छ के भने त्यसपछि धेरै घटनाहरू आए उहाँहरूको बिचमै पनि। त अहिले जो पछिल्लो तपाईँले जुन गर्नुभयो त यो 3टा जो मानव अधिकारका क्षेत्रमा विश्वव्यापी रूपमा काम गर्ने संस्थाहरू को जो चाहिँ के भन्दै वक्तव्य आएर त्यसमा चेतावनी भन्ने शब्द तपाईँले जो प्रयोग गर्नुभयो त्यो पढेको छ, मैले पनि पढेँ तपाईँको। भनेपछि अब त्यो पृष्ठभूमिमा यी सबै कुराहरू अगाडि बढेका छन्। त्यस कारणले यदि अहिले पनि उहाँहरूले सम्हालिएर यो समस्यालाई चाहिँ समाधान नगर्ने हो भने यसले एउटा अन्तर्राष्ट्रिय आयाम त्यो त लिन्छ एक किसिमको लिइसक्यो। उनीहरूको त्यो वक्तव्य आउनु भनेकै तपाईँको इएन मार्टिन तपाईँको यो बिचमा आएर यहाँ गोप्य रूपमा भेटेर गयो, उसले पनि बुझ्यो। त उनीहरू फेरि युएनको चाहिँ कुनै न कुनै भूमिका यहाँ चाहिँ चाहन्थ्यो, तर त्यो चाहिँ नदेखिएपछि अनि उसले यी संस्थाहरू मार्फत उनीहरूले चाहिँ के भने दबाब दिएका छन्। त्यस कारणले नेपाल हामीले एकातिर बडो गौरवका साथ भन्यौँ, द्वन्द्वलाई हामीले आफ्नै तरिकाले नेपालले गर्यो। यो अरू संसारका मुलुकहरूको लागि पनि यो एउटा अनुकरणीय विषय छ हो। हिजोको तपाईँको द्वन्द्वको केही भागलाई हामीले चाहिँ के गऱ्यौँ,
तर के भनेदेखि द्वन्द्वको एउटा मुख्य पाठ जुन हो पीडितहरूलाई न्याय दिलाउने कुरामा त हामी चाहिँ के भने अहिलेसम्म असफल भयौँ नि। त्यस कारणले पनि यो सबैको छटपटाहट। अब त्यसमा चाहिँ के भनेदेखि स्पष्ट रूपमा भन्नुपर्दाखेरि अहिले सम्माननीय प्रधानमन्त्री अलिक आरामले बस्नुभएको छ। उहाँलाई लाग्छ के भने मेरो त यसमा कहीँ केही पनि छैन, भरे अरू कोही पर्लान्, अरू पार्टीका नेताहरू पर्लान् भन्ने त्यो एक किसिमको मानसिकताले पनि उहाँको चाहिँ त्यो उहाँ आफूलाई यसबाट सुरक्षित ठान्नुहुन्छ। तर के भने आखिर नेपाल पर्यो भने त भोलि उहाँ पनि सुरक्षित हुनुहुन्न। आखिरमा त्यसको जिम्मेवारी दायित्व त उहाँले पनि लिनुपर्छ। त यो पृष्ठभूमिमा अन्तर्राष्ट्रिय जगतमा पनि अहिले हामी बडो अप्ठ्यारो स्थितिमा पुग्यौँ। आन्तरिक रूपमा भन्नुहुन्छ भने त वास्तवमा सम्पूर्ण रूपमा हिजोको के भनेदेखि एउटा कमजोर सरकार, एउटा चाहिँ के अरे चाहिँ अल्पसङ्ख्यकको सरकारको भन्दा पनि तपाईँको चाहिँ के भने आन्तरिक रूपमा त तपाईँको केही कुराहरू त धेरै कमजोरहरू देखिए। जस्तो तपाईँको सुशासनको क्षेत्र बिल्कुलै तपाईँको भ्रष्टाचारका हेर्नुहोस्। हामीले तपाईँलाई म बताउँ, मैले सबभन्दा ठुलो भ्रष्टाचार भने लाखमा सुन्थेँ। त्यो पनि बडो आश्चर्य लाग्थ्यो, किन मैले लाख त मैले देखा पनि थिएन तपाईँको एउटा पाहाडबाट आएको मान्छे। त्यसपछि तपाईँको के भने हेर्दै करोड भयो। अहिले त यो सबैलाई पार गरेर अङ्क त कहाँ पुग्यो भने अरबौँका भ्रष्टाचार भइरहेछ। धेरै लामो कुरा नगरेर तपाईँको यो वाइट बडीको कसरी तपाईँको त्यो एउटा घटनाले तपाईँको हेर्दाखेरि अब त्यो चाहिँ संसदको एउटा समितिले छानबिन सुरु गर्यो है। वास्तवमा त्यो उसको अधिकारभित्रको कुरा र त्यो संविधानको अनुसार पनि उसले छानबिन गर्न पाउने कुरा हो। त्यसलाई चाहिँ के भनेदेखि साइडलाइन लगाउनको लागि सरकारले एउटा चाहिँ कमिसन गठन गर्यो, जुन कमिसनलाई चाहिँ के भने पत्रसम्म पनि दिएन, त्यो त्यत्तिकै गयो। अब यो जस्तो 2/3 सरकारको योभन्दा हास्यास्पद निर्णय केही हुन्छ जो कि अन्तर्राष्ट्रिय जगतसँग सिधै हुन्छ। र अनि प्रधानमन्त्री डाभोसमा गएर ठुल्ठुला कुरा गरेर आउनुभयो लगानी गर्न भनेर। यहाँ तपाईँले चाहिँ के भनेदेखि कसरी गर्नुभएको छ, शासन व्यवस्था कसरी चलेको छ, कानुन कसरी चाहिँ प्रयोग भएको छ, सुशासनका कुराहरू, प्रशासनको आन्तरिक कुराहरू कसरी चाहिँ चलेका छन्, ती लगानी गर्नेहरूले त यी सबै कुराहरू हेर्दाखेरि तपाईँको चाहिँ के भन्ने चाहे तपाईँको भ्रष्टाचारको कुरामा भन्नुहोस्, चाहे तपाईँको र त्यत्तिकै दुर्भाग्य तपाईँको के भने संसद एकदम एक किसिमको पङ्गु अवस्थामा रहेको छ। यी सारा कुराहरू संसद अलिकति राम्रोसँगले सञ्चालन भएको भए पनि छलफल पनि हुँदैन, किनभने उहाँहरूकै बहुमत छ। जस्तो कुनै पनि निर्णय गर्नुभन्दा पहिले अस्तिकै गोविन्द केसीको भन्नु न, अब सांसदहरूमाथि विश्वास नभएर सिधै नेताहरूलाई हस्तक्षेप गरेर यो गर्नु भन्ने नेताहरूको आदेशपछि त्यो केसलाई जसरी उहाँहरूले चाहिँ संसदले चाहिँ टुङ्ग्याउने गर्यो, त यसले के देखिन्छ भनेदेखि अहिले अरू राज्यका सबै न्यायपालिका पनि कमजोर, व्यवस्थापिका पनि कमजोर, खालि कार्यपालिका एउटा चाहिँ शक्तिशाली देखिया छ। उसको छत्रछायामा सबलाई हिँडाउन खोजिया छ। तपाईँलाई मलाई भन्नुहुन्छ भने यो सैद्धान्तिक कम्युनिस्टहरूको जो सैद्धान्तिक जुन किसिमको सोचाइ हो त्यसैको पेरिफेरीमा मुलुक चाहिँ गइरहेको छ र उहाँहरू यसलाई चाहिँ एउटा कम्युनिस्ट शासन सञ्चालन गर्ने दिशातर्फ अगाडि बढिराख्नुपर्छ। अब त्यो परिस्थितिले उहाँहरूलाई कति साथ दिन्छ थाहा छैन, तर त्यो के भने उहाँहरूको अहिलेको 1 वर्षको तपाईँले मूल्याङ्कन गर्नुहुन्छ भने अब यो उहाँहरूलाई कटु लाग्ला, तर चाहिँ के भने निष्पक्ष मूल्याङ्कन गर्नुहुन्छ भनेदेखि त्यसको सन्देश भने त्यही नै हो। हर क्षेत्रमा जनताको पक्षमा काम भएको छैन, राष्ट्रिय हितको सवालमा पनि गम्भीर छैन, तर केन्द्रीकृत ढङ्गले सम्पूर्ण राज्यका अङ्गहरूलाई कब्जा गर्ने, आफ्नो मातहत नियन्त्रण गर्ने त्यस्तो अहङ्कार दम्भ सरकार देखाइरहेको छ। त यहाँले एउटा गम्भीर विषय के उठान गर्नुभयो भने यो समग्र अहिले नेपालको जुन अवस्थामा हामी प्रवेश गरेका छौँ त्यो बाह्य पक्षहरू किन यो दौडधुप गरिरहेछ। चीन एउटा यस्तो देश छ खुलेर कसैलाई काँधमा हालेर बोक्दैन, पछाडिबाट यसो खेल्ने सायद प्रयत्न गर्छ होला। भारत सायद पछिल्लो समयमा चुनावमा केन्द्रित होला, भारतको पनि त्यति भूमिका कता कता नभएको हो कि अहिलेको सवालमा उसले त्यति चासो नदिया हो कि सायद चुनावमा ऊ केन्द्रित भएर होला भन्ने मानिस अनुमान गर्छन्। पश्चिमा देशका एकपछि अर्को र पश्चिमासँग सम्बन्धित पक्षहरू जसलाई जोडेर हेरिन्छ पश्चिमा देशहरू, युरोप अमेरिकासँग, ती मानिसहरू नेपाल आउने जाने, अनि जर्नल पनि आएको कुरा पनि आयो, इन्डो पेसिफिक स्ट्राटेजीको कुरा पनि आयो, हाम्रो परराष्ट्र मन्त्री पनि जानुभयो। यो एकपछि अर्को यो जो घटनाक्रम जसरी देखा पर्छ हाम्रो समाजमा,
यसले कतै हाम्रो देश त्यो रणभूमि यो अप्ठ्यारो अवस्थामा त प्रवेश गरिरहेको छैन। यो हामी थेग्न सक्ने स्थितिमा छ कि कुन अवस्थामा छौँ? यो किन यो पश्चिमा देशका मानिसहरूको यो आवत जावत बढेर गयो र हाम्रा मानिस जो निर्णायक तहका मानिसहरू पनि त्यतातर्फ आकर्षित भइरहेका छन्? यो के हो? यो हेर्नुहोस्, यसमा मलाई के लाग्छ भने एउटा त हाम्रो भूगोलको भू राजनीति पनि यसको एउटा महत्त्वपूर्ण पक्ष हो। त्यसलाई हामीले राम्रोसँगले सञ्चालन गर्न सक्यौँ, मुलुकको लागि त्यो वरदान हुन्छ होइन। त्यसलाई हामीले चाहिँ यस्तै किसिमको केटाकेटीपनबाट चाहिँ चलाउन खोज्यौँ भनेदेखि त्यो एउटा चाहिँ अभिशाप पनि हुनसक्छ। तपाईँले जुन कुराहरू गरिराख्नु भएको छ, जस्तो अमेरिकाकै भन्नुहोस् न, 50 अरब उसले चाहिँ सहायता घोषणा गर्यो। त्यसको त्यो खालि के भने जतिसुकै भए पनि त्यसको एकदम पुरा कुनै स्वार्थ रहित त्यो कुरा आउँदैन। संसारमा जसले तपाईँ चाहिँ 5 पैसा दिँदाखेरि त त्यसको पछाडि केही न केही हिसाब किताब गरे हुन्छ भने यता 50 अरबको छ। त त्यसले एउटा चाहिँ ऊ थियो लगेर तपाईँको चाहिँ के भने त्यसपछि परराष्ट्र मन्त्रीको अमेरिका भ्रमणमा देखिहाल्नुभयो इन्डो पेसिफिकको चाहिँ केन्द्रबिन्दु भने नेपाल भनेर भन्थ्यो। जबकि तपाईँ त्यो चाहिँ त्यसको उसमा केन्द्र एकातिर त्यसको चीन छ, चीनका गतिविधिलाई कसरी चाहिँ नियन्त्रण गर्ने भनेर भन्ने अवधारणाको आधारमा अमेरिकाले, जापानले, कोरियाले यो इन्डो पेसिफिकका कुराहरू अगाडि बढाइरहेको छ। अब अर्कोतिर तपाईँ के भन्नुहुन्छ भनेदेखि त्यो गएर यी सबै कुराहरूलाई भुलेर तपाईँले एउटा एकदम एउटा सनकको भरमा म त भन्छु जुन किसिमको चाहिँ भेनेजुएलामा तपाईँको वक्तव्य आयो, साम्राज्यवादी भनेर चाहिँ तपाईँको अमेरिकालाई उ गरियो। त्यसले के भयो भने सम्पूर्ण पश्चिमा शक्तिहरू उनीहरू एक भएर तपाईँसँग चाहिँ प्रस्तुत भए। त्यसैको यो सङ्क्रमणकालीन न्यायको बारेमा जुन अहिले पछिल्लो उनीहरूको जुन आइरहेको छ, अब एउटा तरिका छ उनीहरू चाहिँ अब के भने ठुला राष्ट्र भएको हुनाले सिधै सरकार बोलिहाल्दैन, तर के भने उनीहरू बोल्ने त्यहाँको सरकार बोल्ने विभिन्न एजेन्सीहरू छ, नीति छ, ऊ छ। यी अहिले जो 3-4 मानव अधिकारको क्षेत्रमा संसारभर काम गरेर एउटा आफ्नो प्रतिष्ठा आर्जन गरेका संस्थाहरू अहिले एक स्वरमा तपाईँको नेपाललाई जो चेतावनी दिए, यसलाई तपाईँले चाहिँ बुझ्न सक्नु भएन भने तपाईँको अघिको एउटा प्रश्नमा तपाईँ भू राजनीतिको जुन तपाईँले कुरा गर्नुभयो त्यो हाम्रो चाहिँ राष्ट्रियता नै के हुने हो त भनेर भन्ने जुन कुराहरू गर्नुभएको थियो त्यसको छ। र अब अहिले निश्चित रूपमा तपाईँले अघि भन्नुभयो चीन चाहिँ के भनेदेखि उसको अहिले अन्तर्राष्ट्रिय उसमा हेर्दाखेरि कुनै पनि कुरामा ऊ सार्वजनिक रूपमा चाहिँ के भने आउँदैन, तर जति बेला आउँछ ऊ फेरि नफर्कने गरेर जान्छ। चीनको तपाईँ इतिहास हेर्नुभयो भने अब दक्षिणको त के भने अहिले उनीहरू 3-4 महिनालाई आफ्नो आन्तरिक उसमा चाहिँ चुनावमा उसमा छन्। अब त्यो चुनावपछि कस्तो किसिमको सरकार बन्छ, तर एउटा कुरा के छ भने नेपालको परराष्ट्र नीति र नेपालसँगको सम्बन्धमा धेरै परिवर्तन हुनेवाला छैन। तपाईँको सानातिना छोटा कुराहरू होलान्, तर के भनेदेखि त्यस कारणले अब त्यो अहिले हामीलाई जुन मौका छ, अहिले पनि सरकारले, अहिले पनि नेताहरूले हाम्रो आन्तरिक रूपमा हामीले गर्न सक्ने कुराहरू हामीले गरेनौँ भने हामी एउटा भुमरीमा त पर्छौँ। त्यसका लक्षणहरू देखिन थाले। यो समग्र जुन अवस्था देखा पर्छ नि, एज अ प्रजातन्त्र, लोकतन्त्र जे नाम दिउँ, सरकारको असफलता र सफलताको विषयसँग प्रमुख प्रतिपक्ष र प्रतिपक्षहरूको भूमिकाको पनि कतै न कतै चर्चा हुनुपर्ने हुन्छ। प्रतिपक्षको भूमिका चाहिँ यस सन्दर्भमा कस्तो देखिएको छ? प्रतिपक्षले निर्वाह गर्नुपर्ने भूमिका उप तपाईँको के हेर्नुहोस्, तपाईँले यो अर्को महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। वास्तवमा नेपालको सन्दर्भमा चाहिँ जति पनि हामीले चाहिँ के भने परिवर्तन भयो 7 सालदेखि अहिलेसम्म जति परिवर्तन भयो, त्यो परिवर्तनलाई चाहिँ एउटा परिवर्तनको समाहको रूपमा त्यसलाई एउटा चाहिँ के भने संस्थागतको रूपमा मुलुकको विकासको लागि चाहिँ अगाडि बढाउने कुराको त्यसको नेतृत्वदायी भूमिका काङ्ग्रेसले गर्यो। 7 क्रान्तिमा काङ्ग्रेसकै उसबाट चाहिँ त्यो क्रान्तिपछि मुलुकमा कुनै अस्थिरता अराजकता हुन दिएन, धेरै कोसिस भए तर पनि सम्हालियो। त्यसपछि तपाईँको चाहिँ 46 सालको चाहिँ आन्दोलनपछि पनि तपाईँको चाहिँ के भने काङ्ग्रेसकै नेतृत्वमा त्यो भएको थियो, त्यसैले त्यसलाई एउटा सम्हालियो। दुर्भाग्य के भनेदेखि अर्कै उसमा गयो, त्यो हामीले कति गर्न सक्यौँ त्यसको मूल्याङ्कनको विषय छ। त 62-63 को आन्दोलन र यो अहिलेको संविधानको घोषणा, यी सबै कुराहरूमा प्रमुख प्रतिपक्ष जो अहिले नेपाली काङ्ग्रेस छ उसको हिजो भूमिका थियो। तर आज तपाईँको के भनेदेखि तपाईँ हामी सबैको दिमागमा चढेछ काङ्ग्रेस एकदम कमजोर छ।
त्यस कारणले यो मुलुकमा भोलि कम्युनिस्टहरू यसरी चाहिँ असफल हुँदै गए भने त यो मुलुकमा सम्हाल्नको लागि नेपाली कङ्ग्रेस के अहिले त्यसको लागि तयार छ त? यो एउटा ठुलो प्रश्न तपाईँको अहिले हरेक नेपालीको मन मस्तिष्कमा अहिले चलिरहेको छ। त्यस कारणले निश्चित रूपमा भन्नुपर्छ काङ्ग्रेसको भूमिका पनि सन्तोषजनक छैन। उसले जो आफूलाई एउटा चाहिँ मुलुकको हिजोको जो आफ्नो इतिहास थियो त्यो हिजो जसरी ऊ जिम्मेवारीका साथमा प्रस्तुत भएर समाजमा एउटा अराजकता सिर्जना हुन दिएको थिएन, परिवर्तनपछि त्यो परिवर्तनलाई एउटा दिशा निर्देश गर्ने काम भूमिका हिजो काङ्ग्रेसले जुन खेलेको थियो, आज त्यो चाहिँ परिवर्तन र फेरि अहिलेको लक्षण यसो हेर्दाखेरि परिवर्तन तपाईँको सानो होला जस्तो छैन। अब भयो भने बडा गम्भीर विषय यहाँले उठाइरहनु भएको छ। मेरो पनि त्यो जिज्ञासाहरू भित्र यहाँसँग, किनभने यहाँ बुझेकी मानिस हुन्छ, समाजलाई बुझेको एउटा पढे लेखेको मानिस, यति लामो अनुभव छ। सरकारको यो अवस्था छ, बाह्य तागत यसरी नेपालको आन्तरिक राजनीतिमा खेलिरहेका छन्। हाम्रो अस्तित्वका बारे रहन्छ कि रहँदैन, किन यो रणभूमि हुनतर्फ त उन्मुख छैन? विदेशीहरूको यो दौडधुप सारा यी हाम्रा नेताहरूको अयोग्यताका कारण त्यो प्रश्न पनि छ। प्रमुख प्रतिपक्ष सबल ढङ्गले भूमिका निर्वाह गरिरहेको छैन। त के हुन्छ त? यो व्यवस्थाको विषय फेरि यससँगै जोडिएर आउँछ अनि मुलुकको अस्तित्वको प्रश्न आउँछ। भएका दुईटा तागत, कि यो देशमा कम्युनिस्टहरू छन् कि काङ्ग्रेस छन्। अरू भनेको त्यो मधेस केन्द्रित, कुन बेला उठ्ने हुन् कुन बेला कहाँ जाने हुन् थाहा छैन। अरू भएका राजनीतिक तागत त्यति महत्त्वका छैनन्, साना फुच्चे पार्टीहरू छन्। त यो समग्र तस्बिरले हाम्रो राजनीतिक जुन प्राप्त उपलब्धि भनेर भनिन्छ नि, तीनवटा सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्ष, यसलाई चाहिँ बडा गौरवपूर्वक प्रस्तुत हुन्छन्। यो अहिले सिंहदरबारको इर्द गिर्दमा रमाएका मानिसहरू र कतिपय आफूलाई एकदम जनताबाट म जननिर्वाचित जनमत प्राप्त व्यक्ति भन्नेहरू। त यो सिस्टमको भविष्य के देखा पर्छ? किनभने यो सबै मैले सरकार र प्रतिपक्ष अनि हाम्रो आन्तरिक अवस्थासहित विदेशीहरूको यो चलखेलको कुरासँग जोडेँ यहाँलाई। अहिलेको यो व्यवस्था मलाई के लाग्छ भने यो व्यवस्थाको विकल्प सामान्यतः के भनेदेखि तपाईँ हामी जस्तो मान्छेले सोच्न सक्दैन। किनभने संसारमा जति पनि राजनीतिक अभ्यासहरू भएका छन् ती सबै हामीले प्रयोग गरिसक्यौँ, एकदम छोटो अवधिमा प्रयोग गरिसक्यौँ। त्यस कारणले तपाईँको चाहिँ अब यसमा तपाईँले जो तीनटा कुरा जुन गर्नुभयो त त्यसमा चाहिँ के भनेदेखि मलाई लाग्छ अहिले यो धर्मनिरपेक्षता वास्तवमा त्यो चाहिँ के भने जनआन्दोलनको कुनै विषय नै थिएन। त्यसको बारेमा अब म धेरै नजाउँ, म आफै पनि त्यसमा उ भएर के गरियो कसो गरियो गर्न सकियो सकिएन त्यो इतिहासमा मैले रेकर्ड गराइसकेर छु। तर के भनेदेखि र यो धर्म भने एउटा बडो विचित्रको कुरा हुँदो रहेछ। हेर्नुहोस् जीवरामजी, तपाईँको एउटा राष्ट्रको राजनीतिक रूपमा तपाईँको अस्तित्व विहीन भयो भने भोलिका भावी जेनेरेसनले, भावी सन्ततिले के हिजोका हाम्रा चाहिँ के पिता पुर्खाले थाल्न सकिन्छ, त्यस कारणले हाम्रो राष्ट्र हामीलाई चाहिन्छ, हामी फिर्ता गर्छौँ बनाउँछौँ भनेर चाहिँ के पनि लाएर त्यो समाप्त भएका विलिन भएका राष्ट्रहरू पनि फेरि अस्तित्वमा आएका छन्। एसिया अफ्रिकाको धेरै मुलुकहरूको त्यो उदाहरणहरू छ। तर तपाईँले चाहिँ सांस्कृतिक रूपमा एकचोटि तपाईँको पतन भइसकेपछि त्यो फेरि तपाईँ चाहिँ आउन सक्दो रहेछ। तपाईँ हेर्नुहोस् त्यो के भनेदेखि त्यो के अरे इजिप्सियन त्यो कल्चरको त्यो किसिमको त्यो जमानामा त्यो माथिल्लो उसमा चाहिँ अहिले तपाईँको चाहिँ इजिप्टमा गएर चाहिँ खोज्नु भने पाउनुहुन्छ, कहीँ पनि पाउनु। त्यसलाई लगेर ब्रिटिस म्युजियममा राखिदिएको छ। तपाईँलाई के त एउटा इजिप्सियनले गएर ओ यस्तो पो रहेछ म भनेर भन्ला। त्यस कारणले यो तपाईँको अहिले जो हामी कहाँ तपाईँको सबभन्दा ठुलो घातक काम अहिलेको के भनेदेखि यो कम्युनिस्ट नेताहरूले जुन गरेका छन्, स्वयं प्रधानमन्त्री त्यसमा संलग्न भएर 3 दिनसम्म तिनीहरूको सम्मेलनमा सहभागी भएर जुन किसिमको गर्नुभयो र त्यो चाहिँ के भने संस्था तपाईँको अन्तर्राष्ट्रिय जगतमा पनि त्यत्तिकै बदनाम रहेछ। त्यस कारणले त्यो जुन तपाईँको चाहिँ धार्मिक रूपमा नेपाललाई चाहिँ छिन्न भिन्न गराउने जुन परिपन्थ चाहिँ तपाईँको रचिया छ, यो लामो पृष्ठभूमि थियो। तर चाहिँ के भनेदेखि अहिले आएर यिनीहरू चाहिँ स्वयं नेतृत्वमा बसेका मान्छेहरू नि यसको पछाडि लागेको हुनाले यो अहिले चाहिँ के भनेदेखि बढ्ता यसमा देखिया छ। त्यस कारणले अब रह्यो तपाईँको सङ्घीयता, वास्तवमा सङ्घीयता पनि कुरा त्यही नै हो। अब भन्दाखेरि एक थरी मान्छेहरूलाई अलिकति अप्रिय लाग्छ, तर सङ्घीयता पनि कुनै चाहिँ नेपाली जनताले चाहेको थिएन। यो पनि तपाईँको के भने कहीँबाट लादिएको कुरा हो। त्यस कारणले चाहिँ एउटा त यसै पनि सङ्घीयता
सञ्चालन गर्नको लागि बडो गाह्रो कुरा हुन्छ तपाईँको अरू मुलुकहरूको अनुभव हेर्दाखेरि पनि। त्यस कारणले हामीलाई पनि हामीले चाहिँ के भने उ नगरे। अब रह्यो तपाईँको के भनेदेखि गणतन्त्रको कुरा, त्यसको इतिहासको क्रम हेर्नुहुन्छ भने म अहिले त्यसमा हामी प्रवेश नगरौँ, तर स्वयं तपाईँको के भनेदेखि राजाको भूमिकाले पनि तपाईँको मुलुकलाई, किनभने लामो उसमा छ, यो स्थिति नआओस् भनेर जुन जुन नेताले आफ्नो जीवनभर सङ्घर्ष गरे ती नेतालाई असफल पार्न खोज्दाखेरि आखिरमा राजतन्त्र आफै नै असफल भयो। यो कटु इतिहास अहिले हामीले चाहिँ सम्झनुपर्छ। अब त्यो सबैले, किनभने तर गइसक्यो मौका चाहिँ तपाईँको हेर्नुहोस्। अब तपाईँले अघि भनेको तपाईँको के भने हाम्रो मुलुकको एउटा अस्तित्व नि भू राजनीतिक उसले गर्दाखेरि चाहिँ के हुने हो कि भन्ने जुन तपाईँले प्रश्न पनि गर्नुभयो र अहिले धेरै मान्छेहरूको दिमागमा हुन्छ। मलाई के लाग्छ भने त्यही अघि मैले जुन तपाईँलाई भने त्यो भू राजनीतिले गर्दाखेरि हामी चाहिँ के भने अस्तित्वविहीनै हुने स्थितिमा त नपुगौँला, किनभने यहाँ स्वार्थका टकराट तपाईँको चाहिँ ठुलाका बिचमा चाहिँ रहन्छ। तर के भने त्यो दिशामा गयो भने त दुःख त नेपालीले पाउँछ नि, दुःख पाउने त हामी हो। त्यस कारणले अहिलेसम्म हामीले पानी खाएर के भनेदेखि आफ्नो राष्ट्रको जो अस्तित्व स्वाभिमान जो एउटा गौरवपूर्ण उसमा चाहिँ के भनेदेखि बचाएर राखेका थियौँ, अब त्यो माथि चाहिँ एउटा प्रहार हुनसक्छ। त्यस कारणले अहिले अघि तपाईँले जुन हामीले कुराकानी गऱ्यौँ, चाहे सत्ताका हुन् चाहे प्रतिपक्षका हुन्, सबैले त्यो एउटा चाहिँ के भने संवेदनशील भएर चाहिँ तपाईँको यो मुलुकलाई कसरी अब लिएर, किनभने अब हामी फेरि पछि फर्कन सक्दैनौँ है। तपाईँको अब कसरी चाहिँ के भने अगाडि बढ्ने त, जस धर्मनिरपेक्षताकै बारेमा अहिले एउटा जबरजस्ती तपाईँ जहाँ जानुभयो भने प्रश्न उठ्या छ। चित्त बुझ्दो जवाफ यस सवालमा दिनु जरुरी छ, नेपाली जनता दिनु छ। तर त्यसलाई तपाईँले बुद्धिमान पूर्ण तरिकाले चाहिँ के भने सम्हाल्नु भएन भने फेरि गाह्रो पनि त्यत्तिकै छ। त्यो पछाडिका जुन शक्तिहरू लागे र नेताहरूको बिल्कुलै त्यो के भने इम्याच्योर अपरिपक्वता मैले हेर्दाखेरि, तर हुनसक्छ उनीहरूको विश्वास हो कि आस्था हो कि नभएदेखि तपाईँको चाहिँ के भने मुलुकको प्रधानमन्त्री आफै बसेर त्यस्तो बदनाम संस्थाको चाहिँ त्यो सम्मेलन गर्नुपर्ने के राज्यमा राजपाटमा यो ख्यालठट्टा भइरहेको छ। म अलिकति इतिहाससँग जोडेँ यहाँलाई। असंलग्न आन्दोलन, राष्ट्रसङ्घको उदय, यी समग्र त्यो इतिहासको एउटा समय थियो। नेपाल हामी जुन ठाउँमा छौँ, अब त्यो क्षेत्र बदल्न सक्ने कुरा भएन। चीन बीआरआईको कुरा लिएर, बेल्ट रोड इनिसिएसनको कुरा लिएर आएको छ। भारत बङ्गालको खाडी ब्लू इकोनोमीको कुरा गरिरहेको छ। अमेरिका इन्डो पेसिफिक स्ट्राटेजीको कुरा गरिरहेको छ। यो सबै चाहिँ हाम्रो जस्तो सानो देश जहाँ यस्तो अयोग्य मानिसहरू नेतृत्व गरिरहेका छन्, असाध्यै कमजोर प्रशासनिक संयन्त्र, सुरक्षाको कुरै भएन। अब कहाँ त्यो हरेक क्षेत्रमा चाहिँ बडा अप्ठ्यारो अवस्थामा छ। नेपाली जनता लाहुरे संस्कारमा हुर्केको छ। खाडी मुलुकमा गएर गुजारा चलाएर यो देश एकदम अप्ठ्यारो अवस्थामा छ र त्यसैले आर्थिक अवस्था धानिरहेको छ। तर यत्रा शक्तिशाली देशहरूको नजर यहाँ परेको छ, नेतृत्व यो क्वालिटीको छ, आय आर्जन केही छैन, अनि कसरी रहन सक्छ, हामी कसरी बाँचौँला भन्ने दृष्टिकोण बनाउनु पर्ने हुन्छ। भर कसलाई गर्ने यो सिचुएसनमा संवैधानिक अङ्ग त्यस्तो छ, विभिन्न खालका कार्यपालिका व्यवस्थापिका न्यायपालिका उप यस्ता खाले प्रश्न छ। जो नागरिक समाज जसले चाहिँ समाजलाई सुसंस्कृत गराउने, सङ्गठित गराउने र कमी कमजोरीलाई औँल्याएर सङ्गठित भएर हिँड्नुपर्ने नागरिक समाज भूमिका सुन्ने अवस्थामा छ। झोले कार्यकर्ताहरूको वर्चस्व बढेर गएको छ। यो अवस्थामा कसरी बचाउन सकौँला? होइन, अब यो के अरे चाहिँ तपाईँले भने जस्तो निश्चित अप्ठ्यारो छ। बीआईआरको चाहिँ जुन किसिमको उनीहरूले चाहिँ के भने अगाडि सारे, त्यसलाई हाम्रो जो समर्थन रह्यो, त्यसैमा तपाईँको चाहिँ इन्डो पेसिफिकको चाहिँ यो नेपाल त केन्द्र हो भनेर भन्ने कुरा पनि त्यसैसँग कहीँ न कहीँ गएर जोडिन आउँछ तपाईँको। त्यस कारणले हेर्नुहोस्, मलाई लाग्छ के भनेदेखि अब यसमा अरूले आएर उनीहरूको आफ्नो स्वार्थको लागि चाहिँ के भन्ने काम गर्छ। अरूले काम गर्दाखेरि त हामी नेपालीले हाम्रो यो मुलुकको यो अवस्थालाई बुझेर चाहिँ के भने हामीले चाहिँ काम गर्नुपर्ने। तर फेरि पनि तपाईँको खालि के आदर्शका कुरा मात्रै गरेर त हुँदैन। एक वर्षको सरकारको क्रियाकलाप, सत्तामा रहेका नेताहरूको चाहिँ जुन किसिमको सोचाइ
त्यो हेर्दाखेरि के देखिन्छ भन्नु होला भनेदेखि अरूको आफू पनि केही गर्न नसक्ने, अरूको सहयोग पनि नलिने, प्रधानमन्त्री जस्तो ओहदामा बसेर यो मुलुकमा काङ्ग्रेस पनि छ, मलाई अलिकति आत्मग्लानी हुनुपर्ने। यदि काङ्ग्रेस नभइदिएको र काङ्ग्रेसले नलडेको भए उहाँ पनि त्यो चाहिँ के जुन जेलमा बस्नुभयो, किन जेलमा बस्नुभयो त्यो अर्को पक्ष छ, तर आखिरमा बस्नुभएको त यो पार हुँदैन थियो त्यो होइन। 46 सालमा कङ्ग्रेसको नेतृत्वमा उहाँहरूले चाहिँ के भनेदेखि आन्दोलन गरे हो नि त। 62-63 पनि कङ्ग्रेसको नेतृत्वमा हो, संविधान पनि कङ्ग्रेसकै नेतृत्वमा। आज त्यो प्रतिपक्षलाई यो किसिमको व्यवहार, मुलुकको एउटा अत्यन्त जिम्मेवार ओहदामा बसेर, सम्मानित ओहदामा बसेर प्रधानमन्त्रीले यस किसिमको व्यवहार गर्ने र कङ्ग्रेसका आफ्ना कमजोरीहरू त अघि हामीले कुरा गऱ्यौँ त्यो छँदैछ। त यो मानसिकताले र चाहिँ तपाईँको आन्तरिक उसमा न राजनीतिक रूपमा तपाईँ सबैलाई लिएर समेटेर हिँड्न सक्नुभएको छ, आफ्नै पार्टीलाई एकीकरण गऱ्यौँ भनेर भन्नुहुन्छ, तर चाहिँ के भनेदेखि छताछुल्लो अवस्थामा छ। दिनौँ तपाईँको समाचारहरू आइरहेका छन्। न त तपाईँको के भने आर्थिक क्षेत्रमा हेर्नुहोस्, त अघि हामीले कुराकानी गऱ्यौँ, अब भ्रष्टाचारका कुराहरू त यस्ता भए, अरबौँको भ्रष्टाचारका कुराहरू आउँछ, त्यो कहीँ पनि कारबाही हुँदैन, त्यो त्यसै हराएर जान थाले। खालि के भने तलका सानातिना कुराहरूमा चाहिँ संवैधानिक अङ्गहरू चाहिँ अड्केर बसिया छ, अल्झेर बसिया छन्। त्यो त्यसमा मूलमा गएर प्रहार गर्नुपर्ने हो, त्यहाँ गर्न सकिरहेको छैन। त्यस्तै अब चाहिँ न्यायिक क्षेत्रमा पनि अहिले चाहिँ के भने अहिलेको प्रधान न्यायाधीशलाई चाहिँ उहाँ के अरे सुनवाई समितिमा जुन किसिमको एउटा चाहिँ त्रासका साथमा उहाँको चाहिँ के भनेदेखि भयो, त्यसलाई ध्यानमा राख्नु भनेर भनिसकेपछि त आखिरमा हुने भनेर भन्यो भनेपछि त सम्पूर्ण अरू अङ्ग कमजोर हुने र जो स्वयं के भनेदेखि उहाँ चाहिँ कार्यपालिका हो त्यसको चाहिँ नेतृत्व यस किसिमको हल्का फुल्का कुरा गरेर, कथा कुतुङ्गी सुनाएर, जोक गरेर, अर्कालाई चाहिँ के भनेदेखि बदनाम गरेर त मुलुक शासन चल्छ। तपाईँको हेर्नुहोस् त अहिले 1 वर्षमा अहिले चाहिँ के भने अघि पनि मैले भने नि त्यो बिहानीले दिउँसोको चाहिँ सङ्केत गर्छ भने जस्तै, त यो 1 वर्षले बाँकी 4 वर्ष हामी कसरी कता जान्छौँ भनेर भन्ने कुरा कोही देखिन्छ। अब ठुल्ठुला कुराहरू गरिदिएको छ, बरु एकछिनलाई पपुलिस्ट कुरा गरेको छ। यही चाहिँ जो के अरे बेरोजगार भत्ता दिने कुरा, के नेपाल राष्ट्र जस्तोले चाहिँ तपाईँको यो धान्न सक्छ? गर्नु जुन मुलुकको तपाईँको चाहिँ कृषि प्रधान मुलुक, त्यसमा तपाईँको 29 अरबको त के भने चामल मात्रै आयात हुँदो रहेछ। तपाईँले खाने यावत खोर्सानी गोलीबेडादेखि लिएर सम्पूर्ण चिजहरू बाहिरबाट आइरहेको छ र लाखौँ मानिसहरू चाहिँ के भने बाहिर गए। तिनीहरूलाई यहीँ बसेर उनीहरूलाई तालिम दिएर उनीहरूले गरेको उत्पादनलाई चाहिँ तपाईँको के भने बजारसम्म लग्ने र त्यसलाई चाहिँ एउटा सम्मान के अरे उसमा आर्थिक रूपमा चाहिँ त्यो सम्भव हुने, फाइदाजनक हुने कुराहरू त्यतातिर गर्नुको सट्टा बडो सस्तो तपाईँको सजिलो भेनेजुलाको चाहिँ यो मजुरले त्यही गरे त हुने भएघरको सम्पत्ति जति चाहिँ के भनेदेखि बाँडिदिए। अब अहिले चाहिँ लाखौँ मान्छेहरू चाहिँ त्यो अवस्थामा सिर्जना भएको छ। अनि त्यसको चाहिँ के भनेदेखि अप्ठ्यारो पर्न थालेपछि उनले चाहिँ आफूलाई के भन्छ घोषणा गरेर सर्वशक्तिमान भएर चाहिँ अगाडि बढ्ने खोज्दाखेरि त्यसका प्रतिक्रियाहरू चाहिँ त्यहाँ आयो भनेपछि त यो जुन किसिमको वितरणमुखी अर्थतन्त्र छ र जुन किसिमको भ्रष्टाचारमा चाहिँ के भनेदेखि सरकार एकदम बिल्कुलै असंवेदनशील देखिया छ, त्यसका प्रति कुनै ऊ छैन। र यो फेरि तपाईँको मैले खालि बाहिरको एउटा उस भएर चाहिँ के भने गरे होइन, संवैधानिक निकायका सम्बन्धित निकायले नै दिइरहेका छन्। तपाईँको अहिले हरेक क्षेत्रहरू जो सम्मानित क्षेत्रहरू जसलाई के भनेदेखि तिनलाई चाहिँ तपाईँ हामीले विवादभन्दा माथि राख्नुपर्ने ती संस्थाको भूमिका पनि अहिले चाहिँ सार्वजनिक रूपमा आइरहेको छ, विवादस भइरहेको छ। यसरी यो भ्रष्टाचार चाहिँ के भन्छ छताछुल्लो भएछ, भोलि सङ्कट आइरहेको पर्यो भने कसले सम्हाल्ने? म कार्यक्रमको अन्त्यतिर आएँ। यो थेगी खाने विषयको एउटा विषय मैले उठान गरेँ। 884 जना यो देशमा सांसदहरू राष्ट्रिय सभा, प्रतिनिधि सभा, प्रदेश सभाका गरेर त्यति सङ्ख्यामा हुनुहुँदो रहेछ। मन्त्रीहरूको सङ्ख्या सिंहदरबारका मन्त्री र प्रदेशका मन्त्री समग्र गर्दा 130 भन्दा बढी मन्त्रीहरू हुनुहुँदो रहेछ मन्त्री। त्यसपछि त्यसलाई चलाउने विभिन्न खाले संयन्त्रहरू छ, अनि जिल्ला तह छ, अनि गाउँ नगर, यी समग्र वडा तह समेत समग्रमा हेर्दा जनप्रतिनिधिको सङ्ख्या झन्नै 60,000 प्लसमा
पुग्दो रहेछ। ती सबै तलब भत्ता सुविधा सबै खाँदा रहेछन्। हाम्रो जुन आन्तरिक साधन र स्रोत छ यसलाई सहयोग गर्ने विभिन्न खाले अङ्ग प्रत्यङ्गहरू जोड्दाखेरि त्यो त यति धेरै ठुलो रहेछ। यस्तो अवस्थामा कतिपय अर्थविदहरू भन्नुहुन्छ यो कसरी थेगिन्छ, हाम्रो मुद्राको भविष्य के रहला, यो एङ्गलबाट जुन प्रश्न गरिरहेछन् यहाँले संहिताको कुरा पनि अलिकति जोड्नुभयो। यो जुन अवस्थामा हामी प्रवेश गरिरहेछौँ यो के हुने होला? अब यो तपाईँले भने जस्तै एउटा त के भनेदेखि वडाको सदस्यहरूदेखि लिएर माथिसम्मलाई चाहिँ एउटा त तलबमा यसमा चाहिँ राखिएको छ। र त्यति मात्रै नभएर तपाईँको स्थानीय तहको उसमा हेर्नुहुन्छ जहाँ मोटर बाटो बनिसकेका छैन त्यस ठाउँका मान्छेहरूले गाडी महँगा गाडी किनेका छन् र कसैले भाडामा लिएर चाहिँ चलिरहेका छन्। भनेपछि त तपाईँको तिनीहरूको पनि के हो भने आयो माथिबाट अधिकार दिएको छ। अब सरकारले केन्द्रबाट एउटा कुरा त के भने यो संघीयता लागू गर्नको लागि बडो गम्भीरताका साथमा सरकारले एउटा निकाय बनाएर त्यो मार्फत जब यो सरकारको गठन भयो त्यस दिनदेखि नै सुरु गर्नु पर्थ्यो। अब कसरी यसलाई लागू गर्ने त तिनीहरू सबैलाई दोष दिने ठाउँ पनि छैन, किनभने थाहा पनि छैन तिनीहरूलाई। अब उनीहरूले जे अगाडि देखे त्यही अनुसार गरेका छन्। भनेपछि त अहिले चाहिँ के भने प्रशासन लथालिङ्ग छ। खालि उनीहरूले एउटा कुरा के गरेका छन् भने कर लगाएर अनि आफूले सुविधा लिने कुरामा चाहिँ तलदेखि माथिसम्म सबै एक भए, तर जनतालाई सुविधा दिने आखिरमा जनता त के भने बडो अधैर्यताका साथमा प्रतीक्षा गरेका छ नि। जनता त के भनेदेखि उसले चाहिँ निर्णय जति बेला गर्छ नि त्यो त बडो कठोर निर्णय हुन्छ। अहिले 1 वर्षसम्म उनीहरूले पीडाका साथमा जनताले यो सबै हेरिरहेका छन्। कसरी चाहिँ जान्छ त के हुन्छ? हिजो उनीहरूले जे विश्वास गरेर जुन आशा गरेर के अरे भने यो सरकारलाई यो पार्टीलाई विश्वास गरेर चाहिँ जिम्मेवारी दिएका थिए त्यो अनुसारको चाहिँ उनीहरूको कामहरू त केही पनि भइरहेको छैन। त्यस कारणले यो समग्र रूपमा मैले अघि सुरुमै पनि तपाईँको भने यो के अरे प्रतिपक्षको रूपमा यो चाहिँ खेल भएको भए तपाईँले भन्न सक्नुहुन्थ्यो प्रतिपक्षका यो सिद्धान्त यो नीति यसरी चाहिँ लागू हुन्छ भनेर। यो त सत्तापक्षभित्रबाटै जो चाहिँ चलिरहेको छ एक किसिमको अहिलेको उहाँहरूको समग्र स्थिति हेर्दाखेरि त एउटा सत्ताभित्रबाटै अराजकता सिर्जना गर्ने प्रयत्न त कहीँ भइरहेको छैन। किन राज्यका अरू सम्पूर्ण अङ्गलाई चाहिँ एउटा बदनाम गरेर त्यसको तेजोवध गरेर अहिले प्रधानमन्त्रीले सम्पूर्ण पावर त आफूमाथि चाहिँ उ गर्नुभयो नि। मुद्रा निर्मलीकरणदेखि लिएर गुप्तचरका चाहिँ ऊदेखि लिएर यावत कुराहरू चाहिँ उ गरिराख्नुभएको छ। अहिले न्युज आइरहेको छ उहाँको चाहिँ के भने भोलि घोषणा गर्ने अरे उहाँको के भयो 1 वर्षको भनेर 7 दिनदेखि उहाँले चाहिँ त्यहाँ विशेषज्ञहरूलाई चाहिँ तयार गर भने चाहिँ तिनीहरूले बिचरा के भन्ने आखिरमा ती पनि मान्छे हुन् पढे लेखेका अनुभव छ नि तिनीहरूले। सरकारले राम्रो काम उपलब्धि सुनाउने प्रयत्नमा हुनुहुन्छ फागुन 3 गते हैन। भनेपछि अब यो स्थितिमा त एउटा के भने मुलुकलाई त दुर्भाग्य तपाईँको के भनेदेखि एउटा अल्पसङ्ख्यक सरकार हुँदाखेरि पनि मान्छेहरूले यसरी थिएन, किनभने यो गयो भने अर्को आउँछ नि त भनेर भन्ने थियो। त्यो पनि अहिले छैन संविधान अनुसार तपाईँको 2/3 बहुमत छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाकै बहुमत पनि छ। अब म ठिक अन्त्यमा 1 मिनेटमा सकिदिनु होला। नेपाली काङ्ग्रेस तपाईँ एउटा काङ्ग्रेसमा यसकारण निरन्तर लाग्नुभयो यो प्रजातन्त्रसँग जोडिनुभयो तपाईँ र देशमा प्रजातन्त्र चाहिन्छ भनेर काङ्ग्रेसमा धेरै ठुलो लगानी गर्नुभयो है। जीवनको यो अवस्थासम्म पनि तपाईँको आस्थामा तपाईँ विचलन छैन। त काङ्ग्रेस यो अवस्थामा प्रवेश गर्दा कतै काङ्ग्रेसले कठोर निर्णय गर्नुपर्ने हामीले जुन अवस्थामा नेपाललाई पुर्याउन खोजेका हौँ राजनीतिक रूपले पनि त्यसबाट देशलाई हित भएन कि क्या हो भनेर अलिकति पुनर्विचार गर्ने र अर्को ढङ्गले कठोर निर्णयमा पुग्नुपर्ने अवस्थामा काङ्ग्रेस पुग्छ कि अथवा पुग्नुपर्छ भन्ने पनि केही सुझाव छ कि या सिस्टम त अब यस्तै हो अब यस्तै चल्छ भन्ने दृष्टिकोण के राख्नुहुन्छ तपाईँ? के सल्लाह दिनुहुन्छ? तपाईँको मित्र पनि भएको समग्रमा हेर्दाखेरि काङ्ग्रेसमै अलमलिया छ। आन्तरिक रूपमै चाहिँ के भने काङ्ग्रेस अलमलिया सानातिना कुराहरूमा र यो जुन भयावह स्थितिमा चाहिँ छ सरकारको असफलता वास्तवमा यो चाहिँ के भने सरकारको मात्रै असफलता हुँदैन। यो व्यवस्था भोलि यसमा केही प्रश्न उठ्यो भने त्यसको लागि काङ्ग्रेसले पनि त्यत्तिकै जवाबदेहीका साथमा गर्नुपर्छ। हिजो तपाईँले संहिता स्वीकार गरे हो नि जे जस्तो कुराले गर्नु, तपाईँले धर्मनिरपेक्षता माने हो नि जे जस्तो भए पनि। त्यस कारणले तपाईँले जुन किसिमको संविधान बनाउनु भयो
जनतालाई एकातिर यत्रो अधिकार दिएर अर्कोतिर चाहिँ त्यसलाई कसरी सञ्चालन गर्ने त यो के भनेदेखि कङ्ग्रेसको लागि पनि एउटा ठुलो चुनौती छ र उसको पनि अहिलेसम्मको मैले फर्स्ट तपाईँले जो भन्नुभयो कृपया काङ्ग्रेसको चाहिँ के भने एउटा शुभचिन्तक काङ्ग्रेसको एउटा सिपाहीको नाताले मैले भन्नुपर्दा कङ्ग्रेसका गतिविधिहरूले पनि धेरै उत्साहजनक तपाईँलाई चाहिँ अवस्था देखाउँदैन। अहिले मुलुक चाहिँ साह्रै तपाईँको चाहिँ पीडाको अवस्था चाहिँ यो छ तपाईँको। अब हुने के त यो प्रश्न तपाईँ भयो भने मैले चाहिँ एउटा सामान्य नागरिकको हैसियतले एउटा सामान्य काङ्ग्रेसको शुभचिन्तकको हैसियतले एउटा सिपाहीको हैसियतले मैले चाहिँ के भनेदेखि झट्ट जवाफ दिने अवस्था छैन। हिजोको अप्ठ्यारो स्थितिमा हामीसँग जवाफ थियो, कङ्ग्रेससँग जवाफ थियो, त्यसैले मुलुक सम्हाल्यो। त्यस कारण आज तपाईँको के भने अहिले पनि कङ्ग्रेसको लागि एउटा मौका छ। यो जुन किसिमको अवस्था सिर्जना भएको छ र म त भन्छु स्वयं कम्युनिस्टको लागि पनि कति हामी यो राजनीति अस्थिरतामा खेलिराख्ने, जनताले त तपाईँलाई चाहिँ दिएको छ नि मौका, त्यो चेतना तपाईँमा हुने कि नहुने। संसार आज यत्रो प्रगति गरेर गइसकेको छ, यत्रो साधन सम्पन्न मुलुक छ, यत्रो परिश्रमी जनता छन्, तपाईँले त्यसमा अलिकति पनि के भनेदेखि ध्यान दिनु भएन भने तर दुर्भाग्य के देखिन्छ भनेदेखि अरू तपाईँको चिजहरू त हिजो थियो अब तपाईँले बिहान दैनिक उपभोग गर्ने चिजहरूमा पनि सम्पूर्ण चिजको चाहिँ आयातमा निर्भर रहनुपर्ने अवस्था मुलुकमा सिर्जना भएको छ। त्यतातिर सरकारको ध्यान गइरहेको छैन। वितरणमुखी भएर सरकार हिँडिरहेको छ, त्यसले कति दिनसम्म जान्छ। हस्, कार्यक्रममा आइदिनु भयो। कतिपय विषय अरू पनि उठ्नु जरुरी थियो, समयले यतिसम्म साथ दियो। धन्यवाद। तपाईँलाई पनि धन्यवाद। यो अत्यन्तै महत्त्वपूर्ण समयमा तपाईँसँग बसेर केही कुराहरू राख्न पाएकोमा। आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो होमनाथ दाहाल, राजनीतिक विश्लेषक, पूर्व मन्त्री, एउटा अनुभव प्राप्त व्यक्ति। पछिल्लो नेपालको राजनीतिक स्थिति उप विश्लेषण गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।